अब अहिले चाहिँ खेलकुद मन्त्रीलाई हामीले राम्रो गर्नुहोस्, योभन्दा राम्रो गर्नुहोस् हामीले भनिरहेका छौँ। बहनी कति दिन हो, यो सरकार कति दिन हुने हो, उहाँ चाहिँ खेलकुद मन्त्री कति दिन हुने हो, किन त्यस्तो हामीले आशीर्वाद दिने गरेका छौँ? 18 महिना 3 चोटि चाहिँ गठबन्धन फेरिन्छ, उहाँ के का आशाले धैर्य भएर चाहिँ गरौँला त नि भनेर आश गर्ने? त्यसो हुनाले अहिले नेपालको समस्या के हो भने त म चाहिँ नयाँ पिँढी अत्यन्त निराश छ, अत्यन्त विचलित छ। हामी सदनमा आएका मान्छेहरू हामी युवाबाट विद्यार्थीबाट आएका होइनौँ, हामी विद्यार्थी छँदै राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा लडे होइन। अहिलेका नयाँ युवाहरूलाई चाहिँ सोध्नु त, राजनीतिप्रति, राष्ट्रियताप्रति, देशप्रति कति उनीहरू निराश छन्? उनीहरू निराश हुनु, राष्ट्र र जनताप्रति तपाईँ चाहिँ ओठ लिप्र्याउनु र चाहिँ विदेश र विदेश बाहेक अरू विकल्प नदेख्नुको पछाडि के हो भनेर भन्दाखेरि, त्यसको लागि हामी जिम्मेवार छौँ। हामीले राजनीति चाहिँ जनता र राष्ट्रको लागि गरेनौँ, राजनीति तपाईँ चाहिँ आफ्नो लागि गऱ्यौँ, आफ्नो परिवारको लागि गऱ्यौँ। त्यो परिणाम आज तपाईँ चाहिँ लाखौँ लाख युवाहरू तपाईँ चाहिँ देश छोडेर गइरहेका छन्। त्यस कारणले अहिलेको हाम्रो शिक्षा प्रणाली, अब खेलकुदको कुरा त आइहाल्यो, त्यसो हुनाले मानिसलाई विशुद्ध तपाईँ चाहिँ शारीरिक श्रम मात्रै होइन, मानसिक रूपले हामीलाई तपाईँ चाहिँ त्यो निरङ्कुश व्यवस्थाको बेलामा पनि हाम्रा शिक्षकहरूले, हाम्रा अभिभावकहरूले, राजनेताहरूले मानसिक रूपले हामीलाई तयार नगरेको भए हामी तपाईँ चाहिँ यो लोकतन्त्र, यो गणतन्त्र ल्याउनको लागि भूमिगत बस्ने, जेल बस्ने, कुटपिट सहने त्यस्तो किन गर्थ्यौँ हामी भनेर भन्दाखेरि, हामीलाई कमसेकम त्यस्तो शिक्षा प्रणाली थियो।